दर्शकवृन्द नमस्कार। नेपाल खोज अनलाइन टिभीको नेपाल खोज विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लवन श्रीपाली। नेपाल खोज विशेषमा हामी समसामयिक विषयवस्तु र विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, संसद पुनर्स्थापना भए पछाडि सरकार गठनको तयारी तीव्र रूपमा चलिरहेको छ। एक खालको सरगर्मी बढेको छ। त्यसमा जनता समाजवादी पनि निर्णायक पार्टीको रूपमा आउँछ। यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ जनता समाजवादी पार्टीको वरिष्ठ नेता राजेन्द्र महतोसँग। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। प्रतिनिधि सभा पुनर्स्थापना भए पछाडि जनता समाजवादी पार्टीको आधिकारिक धारणा के छ? प्रतिगमन केपी ओलीले गरेको प्रतिगमन नेपाली जनताले सङ्घर्ष गरेर सर्वोच्चको आदेशबाट फैसलाबाट परास्त भएको छ। लोकतन्त्रको रक्षा भएको छ। संविधान ट्र्याकमा आएको छ। यो काम भयो। हजुर। तर के भनेको भने यो प्रतिगमन माथिको प्रतिगमन हामीले भनेका थियौँ। प्रतिगमन जुन पहिले भएको थियो संविधान निर्माण गर्दाखेरि प्रतिगमन भएको थियो, त्यस संविधानमाथि केपी ओलीजीले फेरि प्रतिगमन गर्नुभएको थियो। त प्रतिगमन माथिको प्रतिगमन त अहिले सचियो। संविधान निर्माण ताका गरिएको प्रतिगमन सचिएको छैन। त्यति बेला जुन त्रुटिहरू गरियो संविधान निर्माण गर्दाखेरि, यी संविधान निर्माण गर्ने पार्टीहरू नेताहरूले जुन गल्ती गरे, अधिकार पहिचान का सवालहरू, संहिता सीमाङ्कनका सवालहरू लगायतका जति सवालहरू थियो त्यसलाई जुन दबाइयो, त्यो सवाल त बाँकी नै छ। त्यो नेपालको अन्तिम संविधानभन्दा पनि पछि हटेर त्यति बेला संविधान निर्माण गरिएको थियो। त यी एजेन्डा र त्यसको लागि सङ्घर्ष गर्ने आन्दोलनकारीहरू जेलमा छन्, मुद्दा चलाइएका छन्। निर्वाचित सांसद रेशम चौधरी पनि जेलमा छन्, लगायतका यस्तो अवस्था छ। त्यसैले आगामी कार्यदिशा भनेको एउटा प्रतिगमन सचियो, पहिले भएको प्रतिगमन सचिएको छैन। त्यो संविधान संशोधन भएको छैन, आन्दोलनकारीहरू रिहाई भएको छैन, मुद्दा फिर्ता भएको छैन। त त्यो चाहिँ आगामी जुन पनि सरकार बन्छ त्यो सरकारको अगाडि हाम्रो सङ्घर्षका एजेन्डाहरू, यी एजेन्डाहरू पनि हुन्छन्। त्यसैले आगामी कार्यदिशा भनेको अहिलेको वर्तमान कार्यभार जुन बाँकी हो जनता समाजवादी पार्टीको कन्धामा, त्यसको लागि हामी आगामी दिनमा सङ्घर्ष गर्छौँ। सरकारमा जानको लागि यहाँहरू पनि निर्णायक पार्टी हुनुहुन्छ। अब के जानको लागि यहाँहरूको तयारी के कस्तो छ यसको बारेमा? केही छैन। सरकार हाम्रो एजेन्डा होइन। सरकारमा जाने हाम्रो तयारी पनि छैन। सरकारको निर्णायक शक्ति भनेको काङ्ग्रेस हो वास्तवमा अहिले। हजुर। तर हाम्रो पनि तेस्रो पार्टी संसदमा रहेकोले स्वाभाविक हाम्रो भूमिका पनि हुन्छ। तर सरकार निर्माणमा खासै हाम्रो भूमिका हुँदैन। कहाँसम्म हुन सक्छ भने हाम्रो सवालहरूलाई, हामीले उठाएका मुद्दाहरूलाई जुन सरकारले, जुन पार्टीले, जुन सरकारले सम्बोधन गर्ने काम गर्छ, ती सरकारलाई हामी सहयोग गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ। त्यो हाम्रो पुरानै धारणा रहेको छ र त्यो धारणा अहिले पनि छ। जस्तो माधव प्रचण्ड पक्षसँग सरकारमा जानको लागि यहाँहरूले शर्तहरू पनि राख्नु भएको छ। ती शर्तहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् न। सरकारमा जाने शर्त होइन, सङ्घर्षका एजेन्डा हो त्यो। हजुर। संविधान निर्माण हुँदा ताकाकै एजेन्डा हो त्यो। अब हिजो प्रचण्ड माधव समूहले चाहिँ हामीलाई के भन्यो भने, अब प्रतिगमनको विरुद्धमा हामी जति पार्टीहरू लडेका थियौँ, आगामी दिनमा पनि हामी सहकार्य गर्नु पर्यो, मिलेर जानु पर्यो भनेर भन्यो। त्यति बेला हामीले भन्यौँ सहकार्यको लागि कुन पार्टीसँग मिल्ने, तपाईँको पार्टी कुन हो भनेर हामीले सोध्यौँ। किनभने ऊ पनि नेकपा, ऊ पनि नेकपा, प्रतिगमन गर्ने पनि नेकपा, प्रतिगमनको विरुद्ध लड्ने पनि नेकपा। यो के नौटङ्की हो? यो भएन नि। नेपाली जनतालाई त प्रष्ट रूपमा बताउनु पर्यो नि। राजनीतिक सिद्धान्त आदर्शको रूपमा चल्ने हो। तपाईँ नेकपाको के सिद्धान्त हो? प्रतिगमन गर्ने। केपी ओली त्यो पार्टीको अध्यक्ष, प्रधानमन्त्री, प्रतिगमनकारी। त्यो पार्टीको नेता तपाईँ पनि हो अनि तपाईँको पार्टी पनि त्यही हो।
अनि तपाईँ प्रतिगमनको विरुद्धमा लड्ने, यो के हो? यो नौटङ्की होइन। त्यसैले सिद्धान्त आदर्शको नाममा पार्टी रहन्छ, पार्टी खुल्ने हो, पार्टी चल्ने हो। नेकपा जो केपी ओलीले नेतृत्व गरेको नेकपा पार्टीको सिद्धान्त आदर्श के तपाईँले नेतृत्व गरेको जुन पार्टी हो, कुन पार्टी हो त्यसको सिद्धान्त आदर्श के, त्यो प्रश्न भएर आउनु पऱ्यो नि। त यो जनतालाई गोल चक्करमा घुमाइराख्ने, त्यो हिजो त्यो हामीले भन्यौँ प्रचण्डजीलाई, माधवजीलाई, कुन पार्टी हो त प्रश्न गर्नुहोस् न, यसरी त हुँदैन नि। र अर्को कुरा हामीले के भन्यौँ भने तपाईँ यो पहिलो यो दोस्रो प्रतिगमन केपी ओलीद्वारा गरिएको अहिलेको प्रतिगमन त सचियो, संविधान ट्र्याकमा आयो, तर तपाईँहरू सबै मिलेर गरेको जुन प्रतिगमन हो संविधान निर्माण गर्दाखेरि, त्यो प्रतिगमन त खोइ सचिएको त तपाईँकै सरकार थियो, कम्युनिस्ट पार्टीकै सरकार थियो, तपाईँहरू सबैको सरकार थियो। त्यो सरकारले त्यो प्रतिगमन त सच्याएन नि त, त्यसको अङ्ग त तपाईँ पनि हुनुहुन्थ्यो नि त। अनि त्यो दौडी उपेन्द्र यादव पनि सरकारमा गयो त्यति बेला, हामीले विरोध गर्दा गर्दै पनि जबरजस्ती गएको थियो कि त्यहाँबाट हुन्छ अरे, हामीलाई थियो कि शङ्का थियो नगर्न सक्छ, तर उहाँहरू जानुभयो, गएर त के भयो त, भएन त। त्यसैले त्यो प्रतिगमन जुन संविधान निर्माण ताका भएको थियो त्यो सचिएको छैन र त्यो सच्याउनुपर्छ। त्यसको लागि हामी त्यति बेला पनि सङ्घर्ष गऱ्यौँ, लड्यौँ, अहिले पनि त्यो सङ्घर्ष हाम्रो जारी छ। त्यसैले सहकार्य कसरी हुन्छ तपाईँसँग? दोस्रो प्रतिगमनको लागि हामीसँग लड्नु पऱ्यो नि। तपाईँ त्यति बेला प्रतिगमन गर्नुभयो, अहिले करेक्सन गर्न तयार हुन्छ भने आउनुहोस् न, सँगै लडौँ नि त। अनि त्यो खालि सरकारको कुरा गर्ने, अनि सरकार बनाइसकेपछि त्यो समाधान नगर्ने, त्यो विगतमा देखिएको हो। केपी ओलीको सरकारको अङ्ग तपाईँ पनि हुनुहुन्थ्यो, त्यसैले तपाईँ पनि विश्वासका पात्र हुनुहुन्न। केपी ओली त प्रधानमन्त्रीबाट त अविश्वासका पात्र नै हो, प्रतिगमनकारी पनि हो, तपाईँ पनि त्यसको अङ्ग हुनुहुन्थ्यो। त्यसैले सहकारको कसरी सम्भावना हुन्छ? सहकारको सम्भावना हुन सक्दैन जबसम्म यी सवालहरूलाई सम्बोधन गर्ने अवस्था आउँदैन, तबसम्म सरकारलाई सहयोग गर्न मिल्दैन। यो गरेको अवस्थामा मात्रै सहयोगको कुरा गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ भनेर हामीले भन्यौँ। जस्तो अब जाने सरकारले तपाईँहरूले भने जस्तै प्रतिगमन जुन भयो संविधान बनाउँदा ताका, के त्यो सचिने सम्भावना कतिको देख्नुहुन्छ यहाँहरूले? होइन, सम्भव छ यही सरकारमा? यिनीहरूको चरित्र हेर्दाखेरि, यिनीहरूको व्यवहार हेर्दाखेरि यो देशमा 6वटा संविधान सिद्ध्याइसकेका छ, 6वटा संविधान बनाएर फालिसक्यो यिनीहरू, 7औं संविधान हो यो। यही व्यवहार, यही मानसिकता, यही चिन्तन सोच, नस्लवादी चिन्तन सोच, औपनिवेशिक मानसिकता राखेर जुन संविधान निर्माण गरिएको हो अहिलेसम्म, त्यही चिन्तन सोचलाई जारी राख्ने हो भने यो संविधान पनि कुनै दिन सकिन्छ। संशोधन त के सकिन्छ, यो बाइबल कुरान गीता महाभारत बनाउँदो रहेछ के, संविधान जनताको हितमा संशोधन हुनुपर्छ समय सापेक्ष, त्यो गर्दैन। एउटै संविधान दुनियाँ बनाएर अमेरिका दुनियाँको सम्पन्न राष्ट्र भयो 250 वर्षदेखि, एउटै संविधान। भारतमा 70 वर्षमा एउटा संविधान, 70 चोटि संशोधन भयो होला, सर्वस्वीकार संविधान बनाउँदै गयो, सम्पन्न राष्ट्र हुँदै गएको छ। नेपालमा 70 वर्षमा 7वटा संविधान। यही मानसिकताले यो चाहिँ अचित आवश्यकता नदेख्ने केपी ओली संविधानमा संशोधन सुधारको लागि अचित आवश्यकता देख्दैनन्। किन देख्छ यो त नस्लीय चिन्तन सोचबाट शासन गरेको न केपी ओली प्रवृत्तिहरू, औपनिवेशिक चिन्तन सोचबाट शासन गरेका न यिनीहरू हो। तिनीहरू किन त्यो संशोधनको कुरा देख्दैन नि? त्यसैले यिनीहरू समय सापेक्ष जनताको मागअनुसार संशोधन गर्छ, परिमार्जन गर्छ, त्यो त अहिले चरित्र हेर्दाखेरि त के गर्ला। तर हामी त्यसको लागि सङ्घर्ष गर्ने हो, दबाब बनाउने हो। जस्तो अब गर्यो भने धन्यवाद दिने हो, सहयोग पनि गर्ने हो, गरेन भने सङ्घर्ष गर्ने हो, लड्ने हो। जस्तो केपी ओलीले गर्दा प्रतिगमन फेरि थपियो भन्नुभएको छ, तर फेरि पनि प्रधानमन्त्री केपी ओली नै बन्ने सम्भावना छ भनेर उहाँका पक्षहरूले भनिराख्नु भएको छ। अब कस्तो छ भने यहाँ प्रतिगमन यो गोलचक्कर छ क्या देशमा। संविधान बनाउनु पनि गोलचक्कर, व्यवस्थाको पनि गोलचक्कर, र यो प्रतिगमन पनि यो पहिलोचोटि भएको होइन। योभन्दा पहिले राजा महाराजाहरूले गरेकै थियो, अहिले नयाँ महाराजा केपी ओलीले गर्यो, भोलि फेरि अर्को कुनै केपी ओली आएर प्रतिगमन गर्ला। त्यसैले त्यो यो त को सरकारमा को सत्तामा त्यो भनेपछि अरू पनि फेरि महाराजाहरू जन्मिनेवाला छन्। बिल्कुल, किनभने मानसिकता नै त्यही हो नि त। आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउने, स्वार्थ रक्षा भएन भने त्यसलाई कुल्चिहाल्ने, प्रतिगमन गरिहाल्ने,
त्यो चरित्र न हो यो शासक सम्भ्रान्तहरूको। त्यसैले मुठ्ठीभर यी शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनाउने, आफ्नो लागि प्रयोग गर्ने, आफ्नो हितमा प्रयोग भएन भने त्यसलाई कुल्चिहाल्ने। त्यसैले यी संशोधनहरू यिनीहरू गर्छ कि गर्दैन, मानसिकतै छैन भने के गर्छ? टालटुले काम गर्छ क्या। त्यो आमूल परिवर्तन कामै गर्दैन नि त। यो नेपाल सम्पूर्ण नेपालीको हो नि त। शासन र संविधान मात्रै बदलेर त हुँदैन, विचार व्यवहार पनि बदलिनु पर्यो, मानसिकता बदलिनु पर्यो र सोही अनुसारको शासन प्रणाली, संविधानमा व्यवस्था, त्यसको सञ्चालन यो सम्पूर्ण नेपालीको नेपाल हो र त्यही अनुसारको संविधान र शासनको सञ्चालन र निर्माण गरेर अगाडि बढ्यो भने अनि टिकाउ हुन्छ संविधान, अनि शासन पनि टिकाउ हुन्छ। नत्र प्रत्येक 10-20 वर्षमा नेपालमा सङ्घर्ष हुने, आन्दोलन हुने, जनता लड्ने मर्ने र फेरि पनि 10-20 वर्षमा फेरि पनि गर्ने। त यो गोलचक्करमा नेपाल फसिरहेको छ। यसबाट दुनियाँको सबभन्दा दुर्गति भइसक्यो नेपालको, सबभन्दा कङ्गाल राष्ट्र भइसक्यो नेपाल त। नेपालको सबभन्दा यो गरिब राष्ट्रको सूची तयार गर्यो भने 10वटा गरिब राष्ट्रको सूचीमा नेपाल आउँदो रहेछ। जबकि नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुने अवस्था प्रकृतिले दिएको वरदान। जबसम्म क्षेत्री राजाहरू जन्मिरहन्छन् तबसम्म नेपाल कङ्गाल बनिरहन्छ। किनभने यसलाई रोक्नको लागि किनभने शासन र संविधान जनताको समृद्धिको लागि हुनुपर्छ के, जनताको अधिकार पहिचानको लागि हुनुपर्छ, सुशासनको लागि हुनुपर्छ। शासन र संविधान आफ्नो स्वार्थको लागि, केही सम्भ्रान्तले आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्यो भने त्यो जनताको हितमा कामै हुँदैन नि। कहाँ समृद्धितर्फ देश जान्छ? त यो नेपालको यो 200-250 वर्षको यही हो चरित्र। त्यो चरित्र अन्त नभएसम्म, औपनिवेशिक मानसिकता समाप्त नभएसम्म नेपालको भलो हुन सक्दैन। यो गोलचक्करमा नेपाल फसिरहेको छ। जबसम्म यस्ता प्रतिगमनकारी राजाहरूको जन्म हुन्छ तबसम्म जनताले दुःख पाइरहेका छन्। बिल्कुल बिल्कुल। यसमा तपाईँहरूको भूमिका के हुनसक्छ? त्यसको विरुद्धमा लड्नुपर्छ, जनता लड्नुपर्छ। यसको लागि वैकल्पिक शक्ति निर्माणको प्रयास भइरहेको छ। अब कम्युनिस्ट काङ्ग्रेस भनाउँदा पार्टीहरू त पटक पटक जनताले भरोसा गर्यो, विश्वास गर्यो, मत दियो, हुँदाहुँदै लास्ट इलेक्सनमा 2/3 दियो नि त कम्युनिस्टलाई। तर के गर्यो यसले 3 वर्षदेखि कुर्सीको चक्करमा म कुर्सीमा बस्छु कि म बस्छु भनेर, तिमी हट म बस्छु भने त्यही लडाइँ झगडा होइन, बिताइदियो, देशलाई कङ्गाल बनाइदियो, काण्डले भरिएको देश भइसक्यो। भनेको मतलब केही पनि हुँदो रहेछ के। त यो अवस्था रहेसम्म त यस्तै नै हो। त्यसैले यो मानसिकताबाट देशलाई मुक्ति गर्नलाई एउटा वैकल्पिक शक्ति निर्माणको आवश्यकता छ। जनताले खोजिरहेको छ। पार्टी सिस्टम हो, पार्टी नै चाहियो के। कम्युनिस्ट काङ्ग्रेसले गर्न सकेन भने एउटा पार्टी चाहियो। अब त्यसको लागि काङ्ग्रेस कम्युनिस्ट विभिन्न पार्टीबाट विद्रोह गरेर आएका व्यक्तिहरू जमात खडा भइरहेको छ। माओवादी डाक्टर बाबुराम भट्टराई आयो, एमालेबाट अशोक राई आए, महन ठाकुर आए, हामी आफै 30 वर्षदेखि अधिकार पहिचानको राजनीति गर्ने। यो जमात खडा भइरहेको छ। पुरै हिमाल पहाड तराई मधेसका काङ्ग्रेस कम्युनिस्ट लगायतका पार्टीहरूमा परिवर्तन चाहनेहरू जमात खडा भइरहेको छ, गोलबन्द भइरहेको छ र देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति तयार गर्नुपर्छ, त्यो अभियानमा जुटेका छन्। त्यसैले मलाई के लाग्छ भने यो चाहिँ अहिले नागरिक समाज पनि त्यही लाइनमा गइरहेको छ। अहिलेको नागरिक समाज अग्रगमनतर्फ सोचिरहेको छ। अहिले मलाई के लाग्छ भने सबै मिलेर एउटा अन्तिम आन्दोलन नेपाललाई चाहियो। जति आन्दोलन भयो सब बाटोमा अड्किगयो, लक्ष्यमा पुगेन। चाहे मधेसका आन्दोलन, चाहे थरुवाट हो, चाहे आदिवासी जनजाति, दलित, मुस्लिम, थारू, महिला, कुनै पनि आन्दोलन लक्ष्यमा पुगेन। त्यसै लक्ष्य प्राप्तिको लागि एउटा सबै मिली एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ र त्यो राष्ट्रिय मुक्ति आन्दोलनले यो देशलाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यको रूपमा परिणत गर्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो र सम्पूर्ण नेपालीको लागि शासन र संविधानको निर्माण गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली तब मात्र हुन सक्छ र सम्पूर्ण देशको जनताले अधिकार र पहिचान, शासन प्रणालीमा अधिकार र पहिचान प्राप्त गर्छ। त्यो नेपालको कल्पना हामीले गरे हो र त्यसको लागि आवश्यक तयारी हामी गर्ने अभियानमा लाग्यो। त्यो तपाईँले परिकल्पना गरेको नेपाल कतिको सम्भावना छ? यही नै हो नि, यही हुने नै यही हो। अब जनतालाई सबै दिन त धोका दिन सकिन नि त। यिनीहरू त गोलचक्करमा फसाएर धोका नै दिए। खोखला राष्ट्रवादको नारा दिया छ, त्यो के अरे आँखमा छारो हालिदिया छ, जनताले पत्याइहाल्छन्। अनि त्यो जनताको गल्ती हो नि, जनतालाई गुमराह पार्ने यी पार्टीहरू र त्यसबाट पालित मिडियाहरू, ती सम्भ्रान्तहरूबाट पालित मिडियाहरू पनि त्यसको बचाउ गर्छ, त्यसको रक्षा गर्छ। जनतालाई एक खालको जनताको आशा भरोसा बोकेर सत्तामा पुगिसके पछाडि यसरी जनताको आकाङ्क्षामाथि लात मार्नु कतिको हो? त्यो त अपराध त भइरहेको छ नि। त्यसैले त्यसलाई दण्डित गर्नुपर्छ नि त। यो पार्टी सिस्टममा त्यस्तो पार्टीलाई दण्डित गर्नुपर्छ, त्यस्तो नेतालाई दण्डित गर्नुपर्छ र विकल्पको तलास गर्नुपर्छ। विकल्प भनेको
विकल्पको लागि हामी प्रयास गरेका हौँ। जनता समाजवादी पार्टीको निर्माण त्यसै विकल्पकै लागि भएको हो। हाम्रो प्रयास छ, जनताले विकल्प खोजिरहेको छ र एउटा साझा नेपाल बनाउने, हजुर, सम्पूर्ण नेपालीको नेपाल बनाउने त्यो जुन कल्पना हो, सपना हो, साझा फुलबारी नेपाल बनोस्, त्यही अनुसारको शासन संविधानको सञ्चालन होस्। त्यसको लागि एउटा अन्तिम आन्दोलन नेपालमा गर्नुपर्छ, राष्ट्रिय मुक्ति आन्दोलन। हामी सबै मिलेर त्यो चाहिँ गर्नुपर्छ र त्यो अभियान अगाडि बढेको छ र नेपाल आज न भोलि त कल्याण त हुन्छ नि त। जनता त न्यायकर्ता हो, न्यायकर्तालाई पक्ष विपक्ष बनाइदिएको छ। आम जनता त न्यायकर्ता हुन्छ नि त, तर उसलाई न्यायकर्ता हुन दिएको छैन। उसलाई पार्टीको कुनै न कुनै पार्टीको अङ्ग बनाइदिएको छ। त प्रत्येक जनतालाई पार्टीको सदस्यता र सदस्य बनाइदिएपछि न्याय गर्ने अवस्था रहन दिएको छैन। यो काङ्ग्रेस कम्युनिस्टले दलीय स्वार्थको कारण स्थानीय चुनाव पनि, वार्डको चुनाव पनि पार्टीको आधारमा गरेर प्रत्येक व्यक्तिलाई पार्टीमा बाँडिदिएको छ। हुँदाहुँदै जन्ती मलामीमा पनि पार्टी, भोज भतेरमा पनि पार्टी। त पार्टी त होइन नि, पार्टी त अब पार्टीले कस्तो काम शासन गर्छ, सरकारले कस्तो काम गर्छ त्यो मूल्याङ्कन गर्ने जनता हुनुपर्छ नि। त्यसलाई पक्ष बनाउनुहुन्न। त्यसलाई पार्टीको न्यायकर्तालाई एउटा पक्ष बनाइदियो भने त्यो न्याय गर्नै सक्दैन नि त। अहिलेको जनतालाई यो काङ्ग्रेस कम्युनिस्टले त्यो अवस्था पुर्याइदिएको छ। त्यसैले स्थानीय लोकल निर्वाचन पनि पार्टीको आधारमा जुन भइरहेको त्यो गलत भइरहेको। त्यो विकास संस्था हो, विकास प्रेमीलाई जनताले चुन्छ नि। संसदीय निर्वाचन 5 सालमा हुन्छ, त्यो देश सञ्चालनको लागि हुन्छ। तर लोकल इलेक्सन भनेको विकास संस्था हो के, त्यो पार्टीको आधारमा गएर पनि यहाँ चाहिँ जनतालाई पङ्गु बनाइदियो के, जनतालाई न्यायकर्ताबाट उसलाई कुनै पार्टीको पक्ष बनाइयो। त्यो पार्टीले जति गल्ती गरे पनि त्यो पार्टीमा लागेकोले जनताले त्यसलाई सपोर्ट गर्नुपर्ने, यो मानसिकताले त्यो चाहिँ जनतालाई बर्बाद गरेको थिए। यो कम्युनिस्टले त्यो पनि अपराध गरेको छ। त्यसैले यसबाट मुक्ति चाहिन्छ। जस्तो यहाँहरूले लामो समयदेखि अधिकार र पहिचानको लागि आवाज उठाइराख्नु भएको छ र हाम्रो मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेर संविधानको पनि यहाँहरूले प्रतिगमन भन्नुभएको छ। अब गठन हुने सरकारले यदि त्यो कुराको सम्बोधन गरेन भने यहाँहरूको यात्रा कसरी तय हुन्छ? कस्तो छ भने त्यसको कामको लागि विगत 7 वर्षदेखि लगातार यो एकीकरणभन्दा पहिले राष्ट्रिय जनता पार्टी नेपाल कुनै पनि सरकारमा गएन र विगत 7 वर्षदेखि लगातार सडकमा छन्, सङ्घर्षमा छन् अधिकार पहिचानको लागि। यो संविधानमा गरिएको प्रतिगमन हो, त्यसलाई करेक्सनको लागि। आगामी दिनमा पनि जनता समाजवादी पार्टी त्यो लाइनमा काम गर्नुपर्छ। यो चाहिँ यो सवालहरू जुन हामी उठाएका हौँ, अधिकार पहिचानका सवाल, संविधान शोधनका सवाल, आन्दोलनकारी रेशम चौधरी लगायत बन्दीका सवाल, मुद्दाका सवाल लगाएका झुट्टा मुद्दाहरू, यी सवालहरू अहिलेको कार्यभार हाम्रो कन्धामा छ। कुनै पनि सरकार बन्यो भने त्यसलाई हामी दबाब दिने, त्यसको लागि सङ्घर्ष गर्ने, त्यो चाहिँ परिस्थिति बनाउने हाम्रो दायित्व हो। त्यो हामी गर्छौँ। जुन सरकारले यो कामहरू गर्छ त्यो सरकारलाई हामी सहयोग गर्छौँ। जस्तो अब प्रदेश 2 को सरकार कतिको जोखिममा देख्नुहुन्छ? यो सरकार गठन भइसके पछाडि प्रदेश सरकार 2 को सरकारबाट कतिको सन्तुष्ट हुनुहुन्छ? अब कसरी सन्तुष्ट हुने सवालै उठ्दैन नि, किन संहिता त जुन प्रयोजनको लागि मागेको त्यो संहिता आउँदै आएन नि। त्यो त पङ्गु संहिता हो, त्यो नाम मात्रको संहिता हो। त्यो झन्डा र डन्डा पक्राइदिएको छ, न बाँकी अधिकार छ, न बजेट छ, न कर्मचारी छ, केही पनि होइन। भनेपछि संहिताको मापदण्ड पुरा भएको छैन। संहिता नाउँ मात्रको हो। त्यो केन्द्रीकृत शासन, अहिले पनि नेपालमा केन्द्रीकृत शासन हो, एकात्मक शासन हो। नाउँको लागि त्यो संहिता हो, शासन एकात्मक हो। सबै यहाँ केपी ओलीको हातमा सब केन्द्रमा राखेको छ। त्यहाँ झन्डा र डन्डा दिदिया छ, मन्त्री भयो, झन्डा हालाउ भयो, त्यति हो। त्यसैले त्यो संहिता जुन प्रयोजनको लागि मागेको थियो त्यो अनुसार काम भइरहेको छैन। त्यो त असफल नै गराउने प्रयास भइरहेको छ नि संहितालाई। जस्तो संहिताको मामिलामा यहाँहरूले कुन चाहिँ दललाई अलि उदार जस्तो देख्नुहुन्छ? यो सबै देखिसक्यो। यो काङ्ग्रेस कम्युनिस्ट त संहिता विरोधी नै हो वास्तवमा। यो त मजबुरी बाध्यतामा स्वीकार गरेको हो। माओवादी संहिता जस्तो देखिएको थियो, 17,000 मान्छे जान पनि गुमायो त्यही अधिकार र पहिचान सहितको संहिताको लागि। तर त्यो माओवादी पनि धोका दिए, पहिचान सहितको संहिता ल्याइदिएन अनि त्यो सारा पहिचानलाई समाप्त गर्यो। त्यो संहिताको मर्मअनुसार स्वायत्त शासन, सङ्घीय शासन भनेको अधिकार सम्पन्न स्वायत्त प्रदेशहरू, त्यो सबै खत्तम हो नि त। त्यो माओवादी 17,000 मान्छे कुर्बानी मात्रै गरायो के। त्यो चाहिँ त्यो संहिताको मर्मअनुसार चाहिँ त्यो माओवादीले पनि काम गरेन। त यो दुर्भाग्यपूर्ण अवस्था छ संहिताको सन्दर्भमा पनि।
यस्तो सङ्घीयतालाई धरापमा देख्दा देख्दै पनि तपाईँहरू कसरी बस्नु भएको छ त? होइन, यो त आमूल परिवर्तनको लागि नै हामी काम गरिरहेछौँ। त्यो चाहिँ चुपचाप त बसेकै छैन। संविधान निर्माण हुँदाखेरि त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छे मारियो, शहीद भयो। मेरो आफ्नै टाउको फुट्यो विराटनगरमा, म माथि आक्रमण भयो, त चुपचाप लागेर त बसेकै छैन नि। अब नयाँ ढङ्गबाट हामी एउटा अघि जुन भने एउटा राष्ट्रिय मुक्ति आन्दोलनकै तयारी गर्नुपर्छ। सबैलाई समेटेर एक्लै गरेर हुँदैन। मधेस आन्दोलन छुट्टै, थरवर्ड छुट्टै, आदिवासी जनजाति छुट्टै, त्यो गरेर हुँदैन। हिमाल पहाड तराई मधेसका सबै अधिकार पहिचानवादीहरू एक हुनुपर्छ र सब मिलेर चाहिँ एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ। त्यो तयारीमा हामी लागेका छौँ। के त्यो सम्भव छ? यही सम्भव छ, यही नै हुन्छ। लेट सबेर यही नै हुने हो, यही आवश्यकता हो। जनताले चाहेकै नै यही हो। जनताले विकल्प खोजिरहेको छ। अब त्यो हामीले अगाडि बढाइरहेछौँ। जनता घर दैलोसम्म पुर्याउनु पर्छ र बन्छ। वैकल्पिक शक्ति बन्छ नै, किनभने जनताको चाहना हो, माग हो। तर संविधान संशोधन र रेशम चौधरीको रिहाई त सम्भव त देखिँदैन त। यसबारे यहाँको विचार के छ? दुनियाँमा असम्भव केही पनि छैन। यो शासक समानान्थरहरूले नगर्ला, यो नस्लवादी चिन्तन सोच बोकेकाहरू नगर्ला। यिनीहरू त सबैलाई बन्दी बनाएर शासन यो सबैलाई बन्दी बनाएर राख्न खोजेको छ नि त। तर यसको चल्दैन नि, चल्दैन। जनतामा ताकत हो क्या। बन्दुकले, अन्यायले, अत्याचारले, निरङ्कुशले थोरै शासन टिक्छ, त्यो टिक्दैन के। यसको पनि टिक्दैन। अब जनताको कुरा गर्दा पनि हामीले त योभन्दा अगाडि संसद विघटन भए पछाडि नै देख्यौँ प्रतिस्पर्धा चल्यो। आखिर जनता त त्यो म अघि नै भने जनतालाई पक्षमा बनाइदिँदाखेरि जनताको प्रयोग गलत ढङ्गले भइरहेको छ। जनता न्यायकर्ता हो। केपी ओलीको सरकारले कस्तो काम गर्यो, आम जनताले त्यसको चाहिँ मूल्याङ्कन गर्ने अधिकार हुनुपर्छ। उसलाई पक्ष बनाएर चाहिँ एउटा त्यो चाहिँ कारखानाको एउटा ऊ बनाएर त्यो वस्तु बनाएर त हुँदैन के। त्यसैले त्यो गलत भइरहेको छ। त्यो एकदम बिल्कुल गलत भएको छ। जनता त त्यो प्रतिगमनकारी केपी ओलीले जुलुस निकाल्दा पनि त्यही जनता थुप्रो आइदिने, प्रतिगमन विरुद्धमा लड्दा जनता पनि आइदिने। अनि के हो त? किन यस्तो भयो त? म अघि नै भने जनतालाई स्वतन्त्र रहन दिएन के। औपनिवेशिक शासन भनेको यही हो। भनेपछि जनताको मस्तिष्कमा पनि कब्जा गरियो। बिल्कुल औपनिवेशिक चिन्तनबाट गरिए शासन हो कि जनतालाई गुलाम बनाउने हो कि। बाह्य औपनिवेश यहाँ आएन। दुनियाँको अन्य राष्ट्रको चाहिँ नेपाल गुलाम भएन के। तर आन्तरिक औपनिवेशको जनता गुलाम भयो। यहाँ आन्तरिक औपनिवेशिक मानसिकताबाट गरिएको शासनले त्यो जनतालाई गुलाम बनायो के। त्यो जनतालाई मानसिक रूपले नै त्यसलाई गरिदियो के। त त्यो अवस्था हो। त्यसैले त्यसबाट निकाल्नुपर्छ। जस्तो तपाईँहरूसँग बहुशक्ति केन्द्र छ, तर मधेसको जनताहरूले तपाईँहरूबाट विश्वास गुमाउँदै गएको भन्ने पनि कुरा सुनिन्छ नि। यसबारे पनि अलिक विस्तृतमा बताइदिनु न। होइन, मधेसको मात्रै होइन, अब देशकै जनता नै विकल्प खोजेको छ। हजुर, मधेसको जनताले त यो टुक्रा भएको पार्टी एक हुनुपर्छ भनेको थियो, हामी गरिदियौँ। हजुर, लास्टमा जनता समाजवादी पार्टी हुँदाखेरि पहिले नि 6 पार्टी गरेर राजपा बन्यो, 7औं पार्टी बाँकी थियो फोरम समाजवादीको रूपमा। त्योसँग पनि एकता भएपछि अब मधेसको जनताको यो पार्टी एक ढिका हुनुपर्छ, त्यो माग पुरा भएको छ। र अब त्यतिले मात्रै नपुगेर हिमाल पहाडका पनि पहिचानवादी अधिकारवादीहरू, काङ्ग्रेस कम्युनिस्टमा रहेका परिवर्तन, सुशासन, समृद्धि चाहनेहरू सबैलाई जोड्नुपर्छ र त्यो जोडिरहेको हामी। त्यसैले हिमाल पहाड तराई मधेसका सबैलाई जोड्ने हो, त्यो काममा हामी लागेका छौँ। जस्तो यहाँहरूको तराईमा मात्रै केन्द्रित छ पनि भनिन्छ, पहाड हिमालतिर यहाँहरूको सङ्गठनको विस्तारको कुरा के भइरहेछ? त्यो अघि नै मैले भने, अब राष्ट्रिय मुक्ति आन्दोलन गरेपछि राष्ट्रिय स्तरमै सङ्गठन चाहियो र सबैलाई मिलाउनु पर्यो। त्यो काम भइरहेछ। त्यो हिमाल पहाड तराई मधेसमा सबैलाई समेट्ने काम भइरहेको छ र यो जनता समाज पार्टीले त्यो अभियानमा चाहिँ लागेको छ। जस्तो यहाँहरूलाई एक खालको आरोप पनि लाग्ने गर्छ कि सत्ताको लागि सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने भनेर। यो कतिको साँचो छ यो कुरा? विगतमा त्यस्तै त भयो। उपेन्द्र यादवजी के गर्नुभयो? सत्ताको लागि दुई बुधे गर्नुभयो, जानुभयो। जनताले भन्दै गऱ्यो यो गर्दैन तर पनि उहाँ जबरजस्ती जानुभयो। आखिर गरेन नि त। अब ठेस लागेपछि बुद्धि बढ्यो। अब जनता समाजवादी पार्टी त्यस्तो गर्दैन। त्यो यसको ग्यारेन्टी नभएसम्म सरकार र सत्ताको कुरा राजपाले त गरेन। अब यो जसपाले पनि गर्नु हुँदैन, किनभने जसपाको पार्ट राजपा पनि
एकीकृतमा हो, त्यसैले त्यो हुन सक्दैन। जनताको आशा भरोसा तपाईँहरूप्रति पनि छ, अब त्यसलाई पुरा गर्न यहाँहरूको कदमहरू के कस्ता हुन्छन् त्यसबारे पनि? अब कदम भनेको अघि मैले भने, कदम भनेको राष्ट्रिय मुक्ति आन्दोलनको तयारी हो, बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि। यसमा हिमाल पहाड तराई मधेसमा यो परिवर्तन, सारा परिवर्तनकारीलाई एकट्ठा गर्नुपर्छ। यसको लागि हजारौँ परिवर्तनकारी, न्यायप्रेमी जनता, अधिकार पहिचान चाहने जनता हजार प्रत्येक दिन पार्टी प्रवेश गरिरहेको छ 77 जिल्लामा। तो आगामी अभियान भनेको त्यो हो र एउटा वैकल्पिक स्थितिको निर्माण गरेर जनता समाजवादी पार्टी अगाडि बढ्छ। यही हाम्रो आगामी कार्यदिशा हो। हवस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो। उहाँसँग आज हामी समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। अर्को कुनै अङ्कमा फेरि हाम्रो भेट हुनेछ भन्दै नेपाल खोज अनलाइन टिभी हेर्दै गर्नुहोला। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।